आजबाट 2079 सालको इन्द्रजात्रा विधिवत रूपमा प्रारम्भ भएको छ। हामीले विशेष गरी इन्द्रजात्रा काठमाडौँ महानगरपालिकाका विभिन्न पर्वमध्ये निकै नै महत्त्वपूर्ण जात्रा महत्त्वपूर्ण पर्वको रूपमा लिएका छौँ। इन्द्रजात्रामा एउटै मात्र पक्ष छैन, हामीले जीवित देवी कुमारी त्यसै गरी जीवित देवता गणेश बेलु र सँगसँगै कुमारीको रथयात्रा हुने गर्दछ र त्यसको साथसाथै अरू विभिन्न पक्षहरू छन्, दश अवतार छन्, लाखे छन्, पुलिकेसी छन्। एउटा यस्तो जात्रा हो, समग्र जात्रा हो, जसमा चाहिँ विभिन्न कुराहरू हेर्न सक्छौँ, हामीले देख्न सक्छौँ र यो जात्राको महत्त्व भनेको चाहिँ विविधतामा नै छ। र विशेष गरी आज जसरी हामीले लिङ्गोट हटाएर आजबाट इन्द्रजात्रा सुरु भएको छ, त्यसै गरी यहाँलाई जानकारी पनि गराउन चाहन्छु, काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रालाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यो काठमाडौँ महानगरको मात्र पर्व होइन, जात्रा होइन, यो चाहिँ देशैभरिको जात्रा हो र सँगसँगै विदेशबाट पनि पाहुनाहरूलाई आमन्त्रण गर्ने हेतुका साथमा हामीले निर्णय गरेका थियौँ। सोही क्रममा हामीले हाम्रा भगिनी सम्बन्ध भएका देशभित्रका पालिकाहरूबाट मेयर उपमेयर टिमलाई बोलाएका छौँ र उपत्यकाभित्र भएका प्रमुख उपप्रमुखहरू उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ र त्यसको साथसाथै हामीले अन्तर्राष्ट्रिय हाम्रा भगिनी सम्बन्ध भएका देशहरूबाट पनि हामीले एकदमै छोटो समयमा प्रिपेयर गरेर उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ र भोलिबाट गेस्टहरू आउने क्रम जारी हुनेछ। छोटो समयमा भएका कारणले गर्दाखेरि र अहिले कोभिडको फेरि केसेस बढेको कारणले गर्दाखेरि हामीले जति अपेक्षा गरेका छौँ त्योभन्दा कम गेस्टहरू आउनुहुन्छ, तर जतिजना आए पनि हामीले इन्द्रजात्रा भने हर्ष उल्लासका साथमा मनाउनको लागि महानगरपालिका तयारी छ।